बरो नाच्यो है लु थाक्यो भान्जा एकछिन बसौँ लु मुसँग छ आशे ले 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 लो साँझी पोहोर साल त थाल साईलाई झाँक्री भिराइ भएर भूमि पूजा पनि गर्नु पाएन भइको नि आ भनेको त्यसैले होला नि मेरो त आसिनाले आलु र पापड सबै ढुट्टै पार्यो नि आजा मेरो पनि त पहिरोले गोठसँगै छवटा चौरी पकाएको होइन र ए तर पछि फुरुवाले काँच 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 गरेर चारवटा चौरी थापेको छु कति छिटो त यसपालि त त्यसो नलाउ आसे चित बुझ्ने गरी भूमि पूजा गर्नु पायो लु अब जानुपर्छ घर जाउँ हुन्छ आसे त्यसलाई भित्र लग्यो हुन्छ दाई त्यसलाई भित्र राख्नु तौलिसकेको सबै त राख्नुहोस् बिस्तारी अब कसै बाँकी तताउनु यति हो ल ल ल यता चिप्लोस् है अलिक बिस्तारी लड्ला फेरि लाड्नु त नलाड्नु पर्ने समाउनु समाउ समाउनु राइट राइट
एकजना यता समय दिनु उहाँको उहाँको समय दिनु उहाँको उहाँको पनि भारी डर लाग्यो ल ल समय दिनु समय दिनु ल ल भयो बेला सबैजनाको यता साइडमा राखोस् न त्यो होइन यो पहिला तौलिनुहोस् त कति 11 किलो भयो नौ किलो कति 9 किलो के हो फुर्बा आज भोलि त दुध पनि कम कम ल्याएको देख्छु है सर आजकल त चौरीले दुध पनि घटाउँदै गएको छ होइन बर्खा मासमा त झन् बढ्नु पर्ने होइन र त्यो त हो सर खै के भएको भएको यस्तै हो भने त मेरो चिज फ्याक्ट्री खोल्ने सपना पनि नपुग्ला जस्तो छ होइन फुर्बा गर्दा नहुने के छ र तर आफ्नै देशमा गर्ने बेलामा सबैजना विदेशतिर लाग्छन् र पो त कुरा त ठिक हो सर तर म विदेश त जाँदैन लु सर अहिले मलाई अलि हतार छ म जान्छु ल ल फुर्बा अब कति बाँकी सक्नु ल ल ल छिट छिट गर ल लु यो सामा त अलिक बिस्तारी ठोक है लाओ ल फेरि घाँस राख्ने ठाउँमा के राखेको एकछिन मात्र राखेको अलिक यसरी ठोक्ने कि तु जाँदाले जान्ने बिगारिस् तेको बिगार्छ यसरी राख यता यता यसरी राखेपछि राम्रो भन्छ यस्तो राम्रो भन्यो है कति राम्रो देखिएको छ कि यो यता निकाल्दा यसरी तिमीले थाहा पायो घरमा छिरीले साउदी गएको 4 महिनामै पैसा पठाएर आमाले च्याप्टेसन किनिसकेछ उ कमाइ त राम्रै गरेछ त्यस्तै हो त मैले पनि दादुजीको कमाइले झाकै जोडिसक्यो नि आमा के पिसाएर आयो नाक्कै पिसेर ल्याएको ए ल ल आँगा तिमीलाई थाहा छ हाम्रो दर्जीको पनि अर्को हप्ता त फ्लाइट छ नि राम्रो भएछ होइन कुर्बो चाहिँ के भएको विदेश गएर कमाउने बेलामा चाउरीको पुचारसँगै बसेको छ है त्यही त भनेको ल म चाहिँ अहिले गयो तिमी बिस्तारी आऊ है
छिटो आइज सांगई का साथी कहाँ कहाँ पुगिस तो टुंगना बजा गोठरुंग बस कमाने वाने को उमेर में पो त उमेर गए पी के मैं मेरे लिए तला जा बने को। चुप लगन हौ खाने बेला कति कास कास गरेको तिमले छोरा आपू जस्ते गोठाले बनाने भैन जे भाई कमाएर इसलिए घाट तो धाने को नाथे दूध बेचे कति कमा इसलिए गाँव भरी सब का छोरा कमा पठाने पठाऊ दे अर्क को रिस कर तिमार भाव छोरा तो मेरे कुरा को मतलब ही छेन है भाई को कति करा तू करा होने हो रहा माइले के कुरा मन पर्च र तिमार भाव छोरा सबैजना राम्रोसँग बस है आबु म लाग्छ ल दर्जी राम्रोसँग जा है उता पुगेपछि खबर गर हुन्छ हजुर ल म लागे दर्जी आज तलसम्म म पनि जान्छु ल बोक्नु त हुँदा हुँदा तिमी पनि विदेश लाग्यो है दर्जी आच्यो कस्तो म त विश्वासै लागेको छैन के गर्नु त फुर्बा आफ्नो लागि म त सोचेर भएन आगेपछि पनि त सोच्नु पर्यो नि होइन र लु म त आउँदा आउँदै पो ढिलो भएछ ल सो आउँ यही पर पो बिदा गर्दिनु पर्यो ल राम्रोसँग जानु मिल्यो भने यसलाई पनि त्यतै बोलाउनु हुन्छ अनि ल जाउ आस आस अब कहिले फर्किन्छौ त नि आच्यो खोइ टुङ्गै छैन हौ गाउँको आधा सुरघरमा तिम्रो छाना आइसक्यो आफ्नोमा भने न एउटा गतिलो धारा छ न चर्पी छ न तिम्रो छाना नै अब हाम्रो गाउँमा बिजुलीको लाइन आएको त दुई वर्ष भइसक्यो नि खोइ त आफ्नो घरमा तान्न सकेको समस्या नै समस्या तिम्रो जस्तो समस्या त मेरो पनि त छ नि तर अलिअलि समस्या पऱ्यो भन्दैन विदेशी नै पर्छ भन्ने छ आखिरीमा तिम्रो पनि त आलुको व्यापार राम्रै चल्दै थियो खै राम्रोसँग जाऊ है बस है ल ल माम म पहिला धुन्छु है लुलु अलिक राम्रोसँग पाखल है होइन सर यस पाला त चिजको भाउ फेरि बढेछ है त्यस्तै हो फुर्बा कहिले घट्ने कहिले बढ्ने केही ठिकानै हुँदैन त्यो त तिमीलाई थाहा छँदैछ नि त्यो त हो सर अब चिजको मात्रै के कुरा गर्नु यो देशमा कुनै कुराको ठेगानै छैन अयुवाहरू भनेको देशका कर्णधार अरे
तर के गर्नु, हरेक वर्ष तन्दुरुस्त 200-300 युवाहरूलाई चाहिँ खैरले ब्रिटिस आर्मीको नाममा लान्छन्, बाँकी रहेका युवाहरू पनि सबै खाडीतिर लाग्छन्। यो सब देशको अस्थिरताले भएको। मुलाई पनि घरमा आमाले विदेश जा कि जा भनेर कार गरेको गरेकै छ, तर मुलाई चाहिँ पटक्कै मन छैन। अब राम्रै काम अनि राम्रै पैसा पाए त जाँदा हुन्छ हौ खुर्गा। अब मलाई हेर नै, शाखा इन्चार्जको जागिर हुन के गर्नु, दिन रात खट्यो, महिनामा जम्मा 15,000, यति पैसाले त परिवारको पेट पाल्नु बच्चा पढाउनु पनि मुस्किल भइरहेछ। खाइ सर के गरौँ गरौँ, यदि म गइहाल्यो भने चाहिँ सरले नै सहयोग गर्नुपर्छ है। ठिकै छ, अब आफूसँग नभए पनि यसो यताउता गरौँला नि। लु सर अहिले भेडाको गोठ पनि सार्नु छ, म जान्छ भरे तल घरतिर पनि झार्नु छ। ल ल फुर्बा ल, यसो केही पर्यो भने खबर गर न है। हुन्छ ल ल ल। मानले सोचेको पनि के पनि नहुने हो नि फुर्बा। हो साँच्चै तँ पनि विदेश जानु लाग्यो हो र? मान्दथिएन तर के गर्नु, गाउँको सबै केटाहरू गइसक्यो भनेर घरमा आमाले कार गरेको गरेकी छ। अनि के गर्छस् त अब? जेसुकै गर, मैले जे भने पनि उल्टो उल्टो मात्रै हुन्छ तिमीहरू बाउ। होइन तँ साँच्चै विदेश नजाने नै हो त? ए जान्न भने सिक्यो त, एउटै कुरा कतिचोटि सोधेको। त्यसो भए गोठै रोकेर बस तिमीहरू बाउ। यहाँ बस नारुङ्गेर के गर्नु, चौरी पनि हेर्नै पर्यो। होइन तिमी आफै भन त, यसको साथीहरू कहाँ कहाँ छ? अरूले जे गर्यो त्यही गर्नुपर्छ भन्ने छ र? कि विदेशमा चाहिँ पैसाको रूप हुन्छ र टिप्दै पठाउँदै गर्नुलाई? मेरो पनि त आफ्नो सोच छ। लु भन के सोच छ तेरो? 2-4 वटा चौरी फेरि थपौँला, अलिअलि भेरा बाख्रा पनि थपौँ, त्यसबाट अलिअलि आम्दानी बढाएर एउटा चिज फ्याक्ट्री खोलौँ। त्यसो गर्दा यो गाउँको अरू मान्छेले पनि रोजगारी पाउने भयो। आफै सोच त आमा, हाम्रो कारणले उनीहरूको घरको चुल्हामा आगो बल्दा मनमा कति आनन्द आउँछ। ल भाइले तेरो कुरा माने, तर चिज फ्याक्ट्री खोल्नुलाई पनि पैसा चाहिन्छ, त्यत्रो पैसा कहाँबाट ल्याउँछ लु भन त? त्यसको लागि अलिक समय त लागिहाल्छ। तेरो त समय आइन्जेलसम्ममा त यार, एक हिसाबले सोद्धाखेरि तेरो आमाले भनेको पनि ठिकै हो। तँ 2-4 वर्ष विदेश बसेर केही पैसा जम्मा गरिस् भने तैँले सोचेको पनि पुग्छ कि? त्यही टुङ्ना बजा गोठुङ बस कमाउने भनेको त उमेरमा पो त, उमेर गएपछि के गर्छ? अब राम्रै काम अनि राम्रै पैसा पाए त जाँदा हुन्छ हौ फुर्गा। आफ्नो लागि मात्र सोचेर भएन, अघि पछि पनि त सोच्नु पर्यो नि होइन र? एक हिसाबले सोच्दाखेरि तेरो आमाले भनेको पनि ठिकै हो। तँ 2-4 वर्ष विदेश बसेर केही पैसा जम्मा गरिस् भने तैँले सोचेको पनि पुग्छ कि? जिन्दगीमा चाहेको कुरा पनि कामै पुग्ने रहेछ। जे चाहियो त्यो नहुने, जे चाहेन त्यही चाहिँ गर्नुपर्ने। ठिकै छ, एकचोटिको लागि जानै पऱ्यो। देशले 5 वर्षका लागि स्थायी सरकार पाए पनि जनअपेक्षा अनुसार काम नहुँदा जनतामा निराशा बढेको छ। महँगी र बेरोजगारीले पिल्सिएका नेपाली जनताले नयाँ सरकारबाट ठुलो अपेक्षा राखेका थिए। अब बाँकी समाचार। रोजगारदाता कम्पनीहरूले सम्झौता बमोजिम सेवा सुविधा प्रदान नगरेपछि नेपाली कामदारहरू अलपत्र पर्नु बढेको छ। सम्झौता बमोजिमको सेवा सुविधा नभएपछि कामदारहरू पासपोर्ट त्यागेरै अवैधानिक तथा जोखिमपूर्ण काम गर्न बाध्य छन्।
यसमा बस। आमा अब त तिमी पनि खुसी हुन्छ होला है, तिमीले भनेको कुरा पनि पुरा हुने भयो। अब त म पनि जाने भइहाल्यो, आप्पा एक्लैले सौरी र त्यत्रो भेडा कसरी धान्ने हो। खासमा त म तिमीहरूको चिन्ताले गर्दा पनि जाँदिन भनेको। मा छँदैछ नि, किन पिर गर्छ? त आफ्नो लागि सोच न, पैसा कमाइस् भने तेरै भविष्य राम्रो हुने हो। काटीको भविष्य विदेश गएर बिग्रेको पनि त जाने, काती जान उतै मरेर लास मात्रै आइपुग्छ, काती उतै बेपत्ता हुन्छ। यहाँ बस्नेलाई के थाहा विदेशमा कति ज्यान जोखिममा राखेर काम गर्नुपर्छ भन्ने कुरा। अब पैसा कमाइस् भने तँलाई नै राम्रो हुने हो, फेरि दिनदिनै तेरो बिहे गर्ने उमेर पनि हुँदैछ। तिमीहरू जहिले बिहे बिहे भन्छ, अहिले मेरो बिहे भन्दा पनि मेरो सपना पुरा गर्नु छ। यत्रो ऋण गरेर विदेश जाँदैछु, केही गरी भनेको जस्तो काम पाएन भने कसरी दिनु त्यत्रो ऋण? सोच त आमा। अब तँ मात्रै हो त, सबैले ऋण गरेर विदेश गएको छ, पैसा तिरेकै छ त। ऊ अस्ति भर्खर दोर्जे विदेश गएको, उसले पैसा पठाएर टिनै ठोकिसक्यो। भनेको जस्तो सबैको कहाँ हुन्छ र? त्यहाँ जानुलाई लिएको त्यत्रो ऋणको सौरा ब्याज समयमै तिर्नु सक्दिनँ कि भन्ने पिर लाग्छ र पो त। आयुको छोरालाई भाइले खाँदैन। लु लु आमा, अहिले म फ्याक्ट्रीतिर गयो, अलिअलि हिसाब किताब पनि मिलाउनु पर्ने छ। भनेपछि तिमीले जाने नै विचार गर्यो होइन त? ल, 1,00,000 छ, तिमीले पाउने 17,000 रहेछ, बाँकी 83,000 चाहिँ यताउति गरेर सेकडा 2 मिलाइदिएको छु, समयमै तिर्नु नि। हुन्छ सर, अहिले म जान्छ, खर्का गएर आप्पालाई पनि बोलाउनु छ। ल ल ल ल ल राम्रोसँग जा, पुग्ने बित्तिकै खबर गर्नु। लु को केही चिन्ता गर्नु पर्दैन, हामी छौँ है, बाटो खार्छ। लु लु लु, अब छिटो हिँड्नु पर्छ, नात्र गाडी छुट्ला। ए हामी त ढिलो भइसौँ त। ल फुर्बा, राम्रोसँग जाऊ है। बाटोमा यसो ल, राम्रोसँग जाऊ है। ल खर्च Thank you.
जादै छु छाडेर आफ्नै घर गाउँलाई, जादै छु छाडेर आफ्नै घर गाउँलाई, विदेशैमा दुःख गर्न
सर एउटा कुरो भन्नु थियो भन्नुहोस् न आज खर्च अलिकति चाहिएको थियो क्या खर्च लगाउनु पर्यो ए हुन्छ लानु न अहिले तिलेर काम चलाउँदै गर्नुहोस् हस् सर अब महिना पनि मन लाग्यो अनि एकैचोटि हिसाब गर्नला नि हुन्न हुन्छ सर अब त हुँदा हुँदा गाउँका सबै युवाहरू पनि विदेशी अरू त त्यस्तै हो त्यो फुर्बा जाँदा चाहिँ मलाई पनि साह्रै दुःख लागेको छ बिचरा यही गाउँमा बसेर यस्तै चिज फ्याक्ट्री खोलेर यही गाउँका मान्छेहरूलाई चाहिँ रोजगार दिने सपना सुनाउँथ्यो आखिरमा ऊ पनि विदेशी त्यही त सर अब पहिले द्वन्द्वकालमा पनि थुप्रै मान्छेहरूको ज्यान गयो अब अहिले अलिअलि भएको युवा पनि सबै विदेशतिर लागिसक्यो अब गाउँमा त हामी बुढाखाडा मात्र हो नि बाजे युवाहरू सबै विदेशी दा त यो गाउँले मात्रै होइन देशले नै ठुलो क्षति बेहोर्नु परेको छ अब हेर्नु त अस्ति भर्खर मात्र त्यो बरबटेकाजीलाई सुत्केरी व्यथा लाग्दाखेरि समयमै अस्पताल पुर्याउनु पाएको भएदेखि त्यसरी बाटैमा अकालमै आमा र बच्चाको ज्यान जाँदैन थियो नि हो नि सर केटाहरू भएको भए समयमै अस्पताल पुर्याउँथ्यो हामीले पनि त सकेको गरेकै हो अब घोडा चम्केको हात्ती लम्केको कहाँ मिल्छ र सर असाची अहिले त फुर्बाको बुवा पनि बिरामी छ अरे नि त हो र सर त्यसो भए त हेर्न जानु पऱ्यो नि सर लु सर अब चौरी धपाउनु जानु छ भुनि जान्छ ल ल म पनि समय मिलाएर आउँछु एकचोटि भेट्नलाई हुन्छ सर ल फुर्बा काका पनि तिन चार महिनै भइसक्यो अँ त त्यसले साह्रो रमाइलो गएको थियो है फुर्बाको आप्पा पनि कहिले फर्किनु हुन् कुन्नी आजै निको भएको छ नि कि क्या हो एक हप्ता भइसक्यो साँझै चौरीको पनि साह्रै बिजो भयो बिचरा बिहानै खोलेर पल्लो पाखातिर लगाइदिएको थियो अब एकछिन पछाडि हेर्न जानु पर्ला नि गएको पनि तिन चार महिना भइसक्यो माथि खर्कमा चौरी अर्काको भरमा छोडेको छु अहिलेसम्म फुर्बाले एक पैसा पठाएको होइन कमसेकम ऋण तिर्न पाए त हुन्थ्यो नि कति पिर गरेको कमाएर पठाउला नि लासो आस्याङ अनि कस्तो छ त तपाईँलाई अहिले खै ज्वरो त अलि बिसेक भएको जस्तो छ खोकी त उस्तै हो सर ए अनि फुर्बाको केही खबर आयो कि अस्ति खबर आएको थियो गएको तिन महिनामा काम पनि टुटेर भागेर काम गर्थ्यो भन्थ्यो खोइ त्यसपछि त केही खबर आएको छैन ए हो रास्याङ मेरो पनि केही दिनमा सरो आउने भयो त्यो अस्तिको हिसाब किताब यसो मिलाइदिनु भयो हुन्थ्यो मलाई पनि उताबाट च्यापिरहेको छ अब केही दिन पर्खिनु पर्ने भयो है बाबु हुन्छ सकेसम्म अलिक चाँडो गरिदिनुहोस् है आऊ बाबु खाजा खाएर जाऊ भर्खर खाएर आएको अलि हतार पनि छ अहिले म जान्छु लाउन त केही गरे पनि विशेष भएन किन चिन्ता गर्छ आज मैले साँगे झाँक्रीलाई बोलाएको छ सबै बाँकी सबै भादो लग भादो सबै भादो सबै देवी देउता कुरो सबै भादो आकस्मिक देवी देउता कुरो हात खाएर आउँदा त ढिलो पो भएछ
डोलमा त्यहाँ भित्र राउसी छ, ल्याएर बाँडिदेऊ न। हुन्छ आमा। होइन हौ, जखरा त साह्रै नराम्रो पो छ त, ठुलै अनिष्ट होला जस्तो छ। काँचो खुनै पो गनायो त। काँचो खुन गनायो? अब के गर्नुपर्छ त? अब आज आज शुक्रबार शुक्रबार शनिबार आइतबार सोमबार मङ्गलबार मङ्गलबारको दिन चाहिँ घरको चारै सुर बाँधेर मूल खामोमा कुलको पूजा गरेर त्यो तोरमा चाहिँ दोबाटोमा लगाएर सेलाउनु पर्छ। अनि त्यो त्यो धोद्रे डाँडाको जोडुङ्गे देवी थाना एउटा निखुर रातो भाले पनि चढाउनु पर्छ। यति गरिसकेपछि सबै ठिक हुन्छ, केही चिन्ता लिनु पर्दैन। बिरामी भएर थला पारेको छु, माथि खर्कमा चढेको के हाल होला, परिवारको पनि केही खबर आएको है। आमा ओए, आप्पालाई कस्तो छ अहिले? अलिअलि ठिक हुँदैछ। ए ल ल, बिचरा पूर्व हुँदा त सबै आफै गर्थ्यो। Thank you.
के गर्छस् पूर्व? सानैमा तेरो आमा बित्यो, मन त थिएन तुलाई विदेश पठाउने, छिट्टै घर फर्क पूर्व, छिट्टै फर्क। त हाम्रै साथीहरू आउँदै छ त, त्यो अगाडिको दर्जी होइन? हो त नि, दर्जी त हो नि, अनि फुर्वाको आमा त्यही बोकेर ल्याएको जस्तो छ। आशे फुटबल लास खाजे के भन्छ? अनि घटना चाहिँ कसरी भयो? आच्यो फुटबल गएको कम्पनी टुटेपछि केही समय अगाडिदेखि फुटबल सामान बुन्ने साइडमा गएर काम गरिरहेको रहेछ। काम गर्दा गर्दै एक दिन अचानक उसले काम गरेको जहाजलाई अर्को जहाजले ठक्कर दिँदा फुर्बा समुद्रमा खसेछ। त्यसो भएर यस्तो अवस्था आयो। हामीले तपाईँहरूलाई फोन गर्ने धेरै कोसिस गरेँ तर लाग्यो। त्यसपछि त्यहाँ काम गर्ने हाम्रो गाउँको सबै केटाहरूलाई खबर गरेर हतार हतार आएको। Thank you.
जादै छु छडेर आफ्नै घर गाउँलाई, जादै छु छडेर आफ्नै घर गाउँलाई, विदेशैमा दुःख गर्न सम्पत्ति तुलाउन फर्की आउँछु चाँडै घर, फर्की आउँछु चाँडै घर, पिर्ना